आँखामाथि चुरो औँला निधारमाथि बुढी औँलाले सानो कानलाई थुन्नी नागबाट सस्टन्न भर्नी र चाहिँ मौरी कराए जस्तरी गर्ने भ्रामरी प्राणायाम। आँखा बन्द अवस्थामा आँखामाथि छोप्ने, त्यसपछि के गर्ने अनि बिस्तारै खोल्ने आँखा। रे बसती लक्ष्मी कर मध्य सरस्वती कर मूले स्थितो ब्रह्मा पर्वाते कर दर्शनम। नाकबाट श्वास प्रशस्त मात्रामा भर्ने र प्रशस्त मात्रामा श्वासलाई बाहिर फाल्ने मुखबाट, नाकबाट भर्ने मुखबाट फाल्ने। बस ल बस आसनमा, खै बस आसन भयो। वज्र आसनमा बस्यो भने के हुन्छ? वज्र आसनमा बस्यो भने हाम्रो पाचन क्रिया बलियो हुन्छ, हाम्रो शरीर पाचन शक्ति दिन प्रतिदिन बढ्दै जान्छ, हाम्रो शरीर वज्र जस्तो बन्छ। कस्तो बन्छ अरे? वज्र जस्तो। वज्र भने कस्तो हुन्छ? देखाएको छ वज्र?